लगानी संसार युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्. हिमालयन ब्याङ्क र हिमालयन डिस्टिलरी लिमिटेड र अब नाबिल ब्याङ्क चाहिँ किन्ने समय भएको हो, यसको विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ. सबैभन्दा पहिला नाबिल ब्याङ्कबाट सुरु गरौँ र नाबिल ब्याङ्कको अहिले मार्केट प्राइस भनेको अब 713 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ. भर्खरै मात्र यो कम्पनीले आफ्नो फाइनेन्सियल रिपोर्ट पनि निकालेको थियो. फाइनेन्सियल रिपोर्टमा धेरै कुराहरू सुधारेर निकालेको छ नाबिल ब्याङ्कले, जुन चाहिँ एक हिसाबमा हेर्ने हो भने राम्रो मान्न सकिन्छ. र आगामी दिनहरूमा पनि नाबिल ब्याङ्कले यसरी नै आफ्नो क्वार्टरली रिपोर्टहरू सुधार्दै लग्यो भने पक्कै पनि यो ब्याङ्क पनि यो ब्याङ्कले फेरि आफ्नो नम्बर वानको ताज चाहिँ जोगाउन सक्छ है. अहिलेको अवस्थामा चाहिँ हेर्ने हो भने अब टप फोरभित्र पर्छ यो ब्याङ्क. पहिला नम्बर वान थियो, अब आफूभन्दा कमजोर कम्पनीलाई यो कम्पनीले आफूमा गाभेको हो. र अर्को कुरा भनेको यसको पेट अफ क्यापिटल अलिकति ठुलो भएको कारणले गर्दाखेरि चाहिँ यसको सेयर मूल्यमा गिरावट चाहिँ आएको होइन. र आगामी दिनहरूमा यो कम्पनीले अब आफ्नो बोनसहरूमा अलिकति क्यासतिर बढी फोकस गर्यो भने यो कम्पनीले राम्रो लगानीकर्तालाई रिटर्न दिनेछ. र अहिले पनि दिनै राखेको छ होइन, 30% बोनस इज नट ब्याड होइन, एकदमै राम्रो कम्पनी हो. तर अब यो अलिकति आफ्नो हेल्थलाई कसरी मेन्टेन गर्छ भन्ने कुरा चाहिँ आगामी दिनमा हामीले हेर्न बाँकी छ. अब अहिले नै भन्न सकिँदैन. इपिएस पनि राम्रो छ, अब रिटर्न अन इक्विटी पनि 13% छ, ठिक ठिकै छ. बुक भ्यालु 200 आसपास छ होइन. अब अहिले लङ टर्म इन्भेस्ट गर्ने साथीहरूको लागि त अब सस्तो हुँदाखेरि अब भनि नै राखेको हो मैले होइन, अब सस्तो हुँदाखेरि लङ टर्मको लागि बाय गर्ने नै हो इन्भेस्टर हो भने. अब ट्रेडरको लागिहरू पनि अब चाहिँ यो कम्पनीको सेयर सायद अब किन्ने बेला चाहिँ आएको जस्तो देख्छु म चाहिँ होइन. अब यो कम्पनीको यो एउटा सपोर्ट हो यो होइन, एउटा स्ट्रङ सपोर्ट यहाँनिर पनि छ. र अब योभन्दा मुनि आयो भने हामीले अब यो 700 एउटा सपोर्टको रूपमा हामीले लिइराखेका छौँ पछिल्लो समयमा है. र अब योभन्दा मुनि आयो भने अब धेरै तलसम्म अर्को सपोर्ट भनेको अब 683, त्यसपछि 660 र त्योभन्दा पनि मुनि आयो भने तपाईँले अब 620-30 आसपासमा देख्न सक्नुहुन्छ. र यो सस्तो हुँदाखेरि मैले धेरैचोटि अब लङ टर्म इन्भेस्टरहरूलाई चाहिँ बाई गर्ने कुरा गरिराखेको थिएँ भने, अब सर्ट टर्म ट्रेडरहरूको लागि पनि एउटा लगभग लगभग अब बाई गर्ने अवसर चाहिँ यो कम्पनीले दिइराखेको छ. त्यसैले गर्दाखेरि अब तपाईँले हेर्न पनि सक्नुहुन्छ है. अब यो ट्रेन्ड लाइन छ, यसमा एउटा यो एउटा लामो ट्रेन्ड लाइन छ. अब योभन्दा माथि गयो भने अब हामीले बाई गर्दाखेरि टार्गेट कुन कुन राख्ने त भन्दाखेरि, अब पहिलो टार्गेट भनेको यो कम्पनीको यही नै रहन्छ होइन, यही 750 लेभल रहन्छ. त्यसपछि अब अर्को टार्गेट भनेको यो 780 लेभललाई, 785 लेभललाई ब्रेकआउट दिनुपर्छ. त्यसपछि नेक्स्ट यसको अर्को टार्गेट चाहिँ रहन्छ. त्यो हिसाबमा हेर्ने हो भने अब अहिले तपाईँले नाबिल ब्याङ्कको लागि अब बिस्तारै बिस्तारै होइन तपाईँले एउटा वाचलिस्टमा राखेर हेर्दै गर्न सक्नुहुन्छ है. हुन त बजार अब अलिकति दोधार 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 जस्तो भइराखेको छ होइन, अब तल जाने कि माथि जाने भन्नेमा अझै पनि कन्फ्युज भइराखेको छ. बोलिङ्गर ब्यान्डहरू पनि अलिकति खुम्चिराखेको अवस्था छ है. तपाईँले अब कन्फर्मेसन्स कोर्नुहुन्छ भने यो एमएससिडीहरूलाई तपाईँले कोर्न सक्नुहुन्छ है. एमएससिडीको कन्फर्मेसन्सहरू तपाईँले कोर्न सक्नुहुन्छ. अहिले अब एमएससिडीको आधारमा चाहिँ अब सेलिङमै छ, तर बाई प्रेसर क्रिएट गर्न चाहिँ खोजिराखेको छ यो कम्पनीले होइन. बाई प्रेसरको लागि कोसिस गर्दैछ. त्यो हिसाबले अब तपाईँले अहिले नै फटाफट किनिहाल्नुहोस् पनि भन्दिनँ म, तर अब किन्नको लागि तपाईँले वाचलिस्टमा राख्दा पनि हुन्छ यो कम्पनीलाई है. अब मार्केट अहिले अलिकति
बिचमा अड्किराखेको छ होइन एक हप्तादेखि, अब तल झरिहाल्यो भने अझै अब समग्र घट्दाखेरि त यो कम्पनीको पनि सस्तोमा हामीले किन्ने अवसर पाइएला होइन, नत्र भए चाहिँ अब यहाँबाट नै यो कम्पनीको सेयर चाहिँ बिस्तारै बिस्तारै फेरि माथितिर जाने चाहिँ सम्भावना बढिरहन्छ। त्यो कारणले अब तपाईँले नाबिल ब्याङ्कलाई यदि बाइ गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ एउटा वाच लिस्टमा तपाईँले राख्नुहोला है। नाबिल ब्याङ्क अब लगभग लगभग अब बाइ गर्ने अपर्च्युनिटी चाहिँ दिन लागेको हो कि जस्तो चाहिँ अहिले देखाउँछ। अब अर्को कम्पनी भनेको यो हिमालयन डिस्टिलरी हो, एसडिएल 2689 रुपियाँ यसको मार्केट प्राइस तपाईँले देख्न सक्नुहुन्छ। इपिएस अब 43 छ, रिसेन्ट रिपोर्ट अनुसार अब यसको 56 छ, पी रेसियो 61, रिटर्न अन इक्विटी 40%, बुक भ्यालु 126, यसमा 42% अब पब्लिक होल्डिङ छ र प्रमोटर होल्डिङ चाहिँ 58% रहेको तपाईँले पाउनुहुन्छ। र यो कम्पनीको अब फाइनेन्सियल रिपोर्टहरू तपाईँले हेर्ने हो भने सेकेन्ड क्वार्टरको रिपोर्ट आउन बाँकी छ र सेकेन्ड क्वार्टरमा कस्तो रिपोर्ट आउँछ त्यो हामीले हेर्नै पर्नेछ। र फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ अब एसडिएल पनि ठिकै राम्रै कम्पनीको रूपमा हामीले हेर्दै आइराखेका छौँ। अब फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार गत वर्षमा भन्दा अब यो वर्षमा केही कुराहरू फन्डामेन्टल्ली घटेको त हामीले पक्कै पाउनेछौँ, तर केही समयको लागि त यो कम्पनीमा पनि यो कम्पनीलाई पनि बाइ गर्दा अलिकति मिड टर्म जस्तो भनौँ न होइन, अब लङ टर्मको लागि आगामी दिनमा यो कम्पनीले बोनस कस्तो प्रकारको दिन्छ भन्ने कुरामा भर पर्ने भयो होइन। सेयर बोनस नै दिँदै गयो भने अब यसको सेयर प्राइसमा बिस्तारै बिस्तारै घट्दै जानेछ होइन। अब बोनस सेयरतिर क्यास बोनसतिर फोकस गऱ्यो भने फेरि यो कम्पनीलाई पनि अलिकति लङ टर्म रूपमा पनि हामीले राख्न सकिन्छ। अब अहिले तपाईँसँग यो कम्पनीको सेयर छ भने तपाईँले 60% बोनस सेयर पाउनु नै हुने भयो र आगामी वर्षमा कस्तो खालको बोनस दिन्छ त्यो हेर्न सक्नुहुन्छ। र आगामी वर्ष पनि त्यस्तै खालको बोनस सेयर नै बढिदियो भने बोनस सेयर खाएर तपाईँले निस्किने योजना पनि बनाउन सक्नुहुन्छ है। त्यो तरिकाले पनि तपाईँले सोच्न सक्नुहुन्छ, किनभने अब यो कम्पनीले यत्रो धेरै बोनस सेयर दिइराखेको छ तर लगानी केमा गरिराखेको छ भन्ने कुरा चाहिँ अहिलेसम्म थाहा भएको छैन। त्यो कारणले गर्दाखेरि पनि अलिकति थोरै यसमा पनि किन यस्तो भइराखेको छ भन्ने खालको प्रश्नहरू त उठ्छ, तर आत्ति नै हाल्नुपर्ने, अहिल्यै सकिहाल्ने, अहिले नै बेचिहाल्ने अवस्था त छैन यो कम्पनी पनि। अझै एक दुई वर्ष त यो कम्पनीले पनि राम्रै रिटर्न दिन्छ। र अब बाई गर्ने अपर्च्युनिटीको सवालमा अब यही नै हो होइन, लगभग यसले पनि अब एउटा अवसर चाहिँ क्रिएट गर्ने गर्न खोजिराखेको छ र यहाँनिर एउटा ह्यामर प्याटर्न पनि बनेको छ। अब यो ह्यामर प्याटर्नले के भन्छ भन्दाखेरि अब यहाँबाट चाहिँ बजार माथि जान्छ र यो कम्पनीको सेयर अब भने माथि जान्छ है भन्ने खालको एउटा सङ्केत पनि दिइराखेको छ। त्यसैले यसलाई पनि अब तपाईँले बाइ गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ वाचलिस्टमा राखेर मार्केटको सिनारियो हेरेर तपाईँले बाइ गर्न सक्नुहुन्छ। मैले अस्ति नै भनेको थिएँ अब यो ओपनिङ जुन छ नि यो यति धेरै ग्याप ओपन भइराखेको थियो त्यो कारणले मैले माथितिर नकिन्नु होला भनेको थिएँ होइन, तपाईँले नकिन्नु होला र तल अब यो सस्तोमा त्योभन्दा सस्तोमा आउन सक्छ होइन। मैले त अब 2600-2700 आए पनि ठिकै छ भनेको, अब तपाईँको 2600 नै आइपुग्यो होइन यो कम्पनीको सेयर भनेपछि। अब यतिको प्राइसमा बाइ गर्दा खासै घाटा त नहोला, तर अब बोनस सेयर चाहिँ छैन होइन, बोनस सेयर छैन। अब बाइ गर्ने भनेको कि अब अर्को वर्षको लागि सोचेर बाइ गर्ने कि चाहिँ अब सर्ट टर्मको लागि एउटा ट्रेडिङको लागि होइन, मिड टर्म एक दुई महिना राखेर दुई चार महिना राखेर अब राम्रो प्रफिट भयो भने त्यहाँबाट निस्किने हिसाबले चाहिँ अब तपाईँले बाई गर्नु पऱ्यो कि चाहिँ अब अर्को वर्षको लागि बाई गर्नु पऱ्यो। अब यो 2500 आयो भने त झन् अब अझै राम्रै हुन्थ्यो, तर अब योभन्दा तल आउने अलिकति सम्भावना कम कम हुँदै पनि गइराखेको छ होइन। अब यो बजार यदि तलै आयो भने पक्कै पनि यो पनि तलै आउन सक्छ, तर बजार पनि त्यति धेरै तल आउने छाँटकाँट चाहिँ देखाइराखेको छैन होइन। त्यो भएको भएर
अब यतिको प्राइजिङमा तपाईँले किनेर भोलि फेरि यसलाई नै अब एउटा ल 3000 कै लेभललाई मात्रै 3000 कै लेभलमा तपाईँले बेच्नुभयो भने पनि तपाईँलाई घाटा त पक्कै हुँदैन र अर्को कुरा भनेको तपाईँले 2700 मा किन्दाखेरि तपाईँले 3000 3500 को रेसियोमा त सजिलैसँग बेच्न पनि पाउनुहुन्छ सजिलै त्यतिको प्राइसमा त यो कम्पनीको सेयर पुगि नै हाल्छ त्यो कारणले अब यो पनि किन्नको लागि तपाईँ अब बाई गर्ने सोचमा हुनुहुन्छ सर्ट टर्मको लागि हो भने तपाईँले बाई गर्न सक्नुहुन्छ अब लङ टर्मको लागि त मैले अब तल 1800 तिर आउँदाखेरि पनि भनेकै गरेको कतिवटा भिडियो त मैले यही कम्पनीको बारेमा पनि बनाइराखेको हो होइन त्यो कारणले भनिराख्न जरुरी छ जस्तो मलाई लाग्दैन अब बोलिङ्गर ब्यान्डको आधारमा अब हेर्ने हो भने यही मिडल ब्यान्डबाट नै मिडल ब्यान्डलाई ब्रेक गरेर तल आउन खोजेको थियो तर ब्रेक गर्न सकेन माथि नै रहिराखेको छ अब एमएससिडीको आधारमा हेर्ने हो भने पनि एमएससिडीलाई हामीले एमएससिडीको आधारमा हेर्ने हो भने पनि अब अहिले सेलिङ प्रेसरमै छन चाहिँ होइन सेलिङ प्रेसरमै देख्न सकिन्छ र यो हिस्टोग्राम पनि अब अलिकति नेगेटिभ नै छन चाहिँ होइन अब तपाईँ कन्फर्मेसन्स कोर्नुहुन्छ भने चाहिँ अब एमएससिडीको कन्फर्मेसन्स कोर्नु भने चाहिँ कोर्नुहुन्छ भने त्यो पनि अब तपाईँसँग अप्सन चाहिँ पक्कै रहन्छ नै होइन अहिले नै अब यसको पनि बाई गरिहाल्ने अवस्था त छैन होइन नाबिल ब्याङ्क र एसडिएलको दुइटैको अवस्था अब अहिले उस्तै नै छ अब बाई गर्नको लागि 100% कन्फर्मेसन चाहिँ आइसकेको छैन होइन तर अब बाई गर्ने अपर्च्युनिटी क्रिएट चाहिँ गर्न सक्छ यो कम्पनीले त्यसैले वाच लिस्टमा चाहिँ राख्दाखेरि एकदमै राम्रो हुन्छ है अब अलिकति रिक्स लिन्छु र अब तलै किन्छु भन्नुहुन्छ भने पनि केही छैन होइन अलिकति रिक्स लिँदाखेरि फेरि के हुनसक्छ भने यहाँबाट अझै तलै आउन पनि सक्ने प्रबल सम्भावनाहरू रहन्छ तर योभन्दा मुनि त अब मेरो विचारमा चाहिँ अलि सम्भावना कम कम नै देख्न सकिन्छ होइन 60-40 को कुरा चाहिँ गर्न सकिन्छ यतिकोमा होइन त्यो हिसाबले तपाईँले वाच लिस्टमा राख्नुहोस् होइन यो हप्ता यस्तै खालको एउटा राम्रो वातावरण क्रिएट गर्यो भने लगभग यो हप्ता अब हामीसँग धेरै दिन पनि छैन होइन बजार 2 दिनको मात्रै बाँकी छ अनि यो 2 दिनमा एउटा पोजिटिभ सिग्नल क्रिएट गर्यो भने तपाईँले बाई गर्दाखेरि पनि केही फरक चाहिँ पर्दैन